कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। विकास ब्याङ्क एसोसिएसनका अध्यक्ष तथा गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाललाई हामीले आज यहाँ विशेष अतिथिको रूपमा आमन्त्रण गरिसकेका छौँ। आज हामीले उहाँसँग रहेर विकास ब्याङ्कहरूको फाइनेन्सियल स्थिति अवस्था र राष्ट्र ब्याङ्क को निर्देशन मुताबिक पनि उहाँहरूले चाहिँ सामाजिक सुरक्षा कोषमा जानको लागि हिचकिचाउनु भएको कुराहरू र ब्याङ्किङ क्षेत्रका केही कन्सेप्चुअल विषयमा हामीले छोटो चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद सर। सबभन्दा पहिलो प्रथम जिज्ञासा चाहिँ मैले यहाँ राखेँ। सरले नेतृत्व विकास ब्याङ्कलाई गर्नुहुन्छ, विकास ब्याङ्क एसोसिएसनको अध्यक्ष, गरिमा विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत। अत गरिमा विकास ब्याङ्कले नै निकै छोटो समयमा ठुलो छलाङ मारेको अवस्था देख्न सकिन्छ, यसको पछाडिको रहस्य के हो? गरिमा विकास ब्याङ्कले हामी छोटो समयमा जुन स्याङ्जामा हामी प्रधान कार्यालय राखेर स्थापना भयौँ र त्यसको 10 वर्षभित्रै हामी 3 जिल्लाबाट एउटा राष्ट्रिय स्तरको विकास ब्याङ्कमा आयौँ र अहिले विकास ब्याङ्कको माझमा हामी एकदम अग्रणी भूमिकामा छौँ। यसको रहस्य भन्दा पनि यसमा विशेष गरेर अब यसमा आबद्ध सञ्चालक समिति र यसमा आबद्ध सिओ र हाम्रो जुन उच्च व्यवस्थापन र कर्मचारीहरूको समग्र सबैको एउटा कोअर्डिनेसन र सबैले एउटा संस्थालाई बनाउनुपर्छ, संस्था अगाडि लानुपर्छ भनेर प्रत्येकले आफ्नो भूमिका हामीले अलिकति इमान्दारीसँग निभाएको कारणले गर्दाखेरि हामी यहाँ आएको एउटा कुरो लाग्छ मलाई। र दोस्रो कुरो, हामीले एउटा समय सापेक्ष विकास ब्याङ्कका शाखाहरू हामीले ग्रामीण एरियादेखि लिएर सहरी एरियासम्म प्रत्येक सेक्टरमा अलि छोटो समय हामीले शाखा विस्तार गर्ने कार्यक्रमलाई अगाडि जोड गऱ्यौँ र सेवाको दृष्टिकोणले पनि हाम्रो कर्मचारीहरूलाई त्यही किसिमले अलिकति बढी ट्रेन गऱ्यौँ र सेवा सुविधाको हिसाबले पनि हाम्रो कर्मचारीहरूलाई अन्य विकास ब्याङ्क ब्याङ्क वित्तीय संस्थामा अलिकति हाम्रो राम्रो सेवा सुविधा भएको कारणले पनि बढी मोटिभेसन उहाँहरू त्यो हिसाबले पनि हुनुभयो। र सबभन्दा अझ राम्रो पक्ष के भन्दाखेरि जुन हाम्रो सञ्चालक समिति छ, सञ्चालक समिति र बोर्डको बोर्ड र तपाईँको उच्च व्यवस्थापनको बिचमा हाम्रो जुन एउटा कोअर्डिनेसन छ, साँच्चै भन्दाखेरि आजसम्म कुनै पनि प्रेसरमा काम गर्नु परेको स्थिति छैन। एउटा संस्थागत सुशासनलाई अलिकति बढी हामीले ख्याल गरेर हामीले आफ्नो पर्सनल निहित स्वार्थहरू कुनै पनि नराखी काम गऱ्यौँ, यसले गर्दाखेरि पनि अलिकति हामी धेरै अगाडि आएको जस्तो मलाई अलि हामीले आफूलाई त्यो मूल्याङ्कनमा हामी त्यो पाएछौँ। सर, यो अहिलेको अवस्था फाइनेन्सियल चाहिँ स्ट्याटस र ब्रान्चेजहरू कति छ, एटिएम काउन्टरहरू कति छ? हाम्रो अहिले 90 ब्रान्चहरू सञ्चालनमा आइसकेको छ र अब ठमेलमा हाम्रो 1 हप्ताभित्र त्यो ब्रान्च आएपछि हाम्रो 91 ब्रान्च हुन्छ र हामी 7-8 प्रदेशमा हाम्रो शाखा कार्यालयहरू स्थापना भइसकेको अवस्था छ। मेचीदेखि महाकालीसम्म हाम्रो झापा महाकालीसम्म हाम्रो शाखा विस्तार भएको छ र हामी यही आर्थिक वर्षभित्रमा हामीले अरू 10-11 शाखाहरू अब फेरि खोल्ने तयारीमा हामी लागेका छौँ र आजको मितिसम्म हामीले झन्डै 4 लाख हाम्रो कस्टमर हुनुहुन्छ र 4 लाख कस्टमरबाट हामीले झन्डै 37 अर्ब रुपियाँ हामीले निक्षेप सङ्कलन गर्न सफल भएको छौँ भने 33 अर्ब रुपियाँ हाम्रो अहिले लगानी लगाएको पैसा छ र हामीले एटिएमको सङ्ख्या सुरुको दिनमा हामीले एटिएममा के थोरै कन्जेसन पनि गरेको हो, जस्तो हाम्रो जुन पुँजीको हिसाबले पेड क्यापिटल थोरै थियो, अलिकति खर्च हामी बेयर गर्न सक्थेनौँ कि भन्ने अवस्था थियौँ र पछिल्लो समयमा आएर हामीले एटिएमको सङ्ख्यालाई अलिकति बृहत् रूपमा हामी अगाडि बढाएको छौँ। हामीसँग 42 एटिएम अहिले हामीले लन्च गरिसकेका छौँ र आइटीमा पनि हामीले त्यस्तै किसिमले अब जुन हाम्रो हिजोको सफ्टवेयर थियो, जुन हिजोको हाम्रो आइटी सिस्टम थियो, त्यसलाई परिवर्तन गर्नलाई हामी ठुलो बजेट छुट्याएको छौँ र हामीले आइटीमा पनि अझ स्ट्रङ हुनुपर्छ भनेर हामी अहिले अगाडि बढेको अवस्था छ। अब कमर्सियल ब्याङ्क र अरू फाइनेन्सियल इन्स्टिट्युसन सहकारीहरूलाई पनि मर्जरको पोलिसीलाई कार्यान्वयन गर्ने कुरा आइराखेको छ, विकास ब्याङ्कहरूलाई यस्तो किसिमको छ कि छैन? विकास ब्याङ्कहरूलाई पनि थियो, सबैलाई आएको थियो, एबिसिडी सबैलाई आएको यो मर्जरको पोलिसीहरू र मर्जर नेपाल राष्ट्रमा ल्याएको पोलिसीलाई सबभन्दा बढी स्वीकार गरेको विकास ब्याङ्कले। हामी 90 विकास ब्याङ्क थियौँ, अहिले हामी 25 झरिसकेको अवस्था छ। त्यस कारणलेखेरि नेपाल राष्ट्रमा ल्याएको पोलिसी अन्तर्गत रहेर विकास ब्याङ्कहरू कोही कमर्सियल ब्याङ्कसँग मर्ज हुन गए, गाभिन गए, कोही विकास ब्याङ्कहरू मर्ज भएर ठुलो भएर रहेको अवस्था भयो
र यो थोरै हामीलाई जुन कमर्सियल ब्याङ्क र तल फाइनेन्स कम्पनी छ तपाईँको सहकारीहरू छ, यो बिचमा रहेर काम गर्दाखेरि हामीलाई केही अप्ठ्याराहरू पनि नपरेका पनि छन्? त्यति हुँदाहुँदै पनि तपाईँको होल देशमा जुन एउटा जिडिपी भनौँ, प्रत्येक कुरामा जुन एउटा मध्यम वर्ग र निम्न वर्ग जुन उपस्थिति छ, त्यो वर्गलाई विकास ब्याङ्कहरूले बढी समेट्ने कारणले गर्दाखेरि बिजनेसको हिसाबले हामीले जति कम्पिटिसन भए पनि हामीले आफ्नो उद्देश्य पुरा बिजनेसलाई हामीले विस्तार गर्न हामी सफल भएको छौँ प्रत्येक विकास ब्याङ्क। यो त होइन गरिमा मात्र नभएर सबै विकास ब्याङ्कले एक जिल्ले तिन जिल्ले दस जिल्ले राष्ट्रिय स्तर विकास ब्याङ्कहरू बिजनेसको कारणले हामी बिजनेस हामी पाउन सकेनौँ, हामी बिजनेस कारण पछि पऱ्यो भन्ने अवस्थामा छैनौँ। तर डिपोजिटमा सहकारीसँग कम्पिटिसन गर्न पर्ने अवस्था छ, लेन्डिङमा कमर्सियल ब्याङ्कसँग कम्पिटिसन गर्ने अवस्था छ, यो हाम्रो बाध्यता हो। त्यो हुँदाहुँदै पनि हामीले अलिकति आफ्नो सर्भिसलाई अलिकति हामीले बढी फोकस गरेको कारणले पब्लिकले हामीलाई सपोर्ट गर्नुभएको छ, पब्लिकले समर्थन गर्नुभएको छ, यो हाम्रो गुडविल हो। बडो राम्रोसँगले कुरा गर्नु, 40 अर्ब जति त हाम्रो कलेक्सन नै छँदैछ, त्यसै 37-38 अर्ब त हाम्रो लेन्डिङ छ, राम्रै मान्नुपर्छ। तर पनि बाहिरबाट हेर्दाखेरि कस्तो देखिने भने सरले पनि यसो उक्काइहाल्नुभयो, घर घरमा चाहिँ सहकारीहरू छन्, एउटा घरमा 4-5 छ, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन्, लघु वित्तहरू त्यत्तिकै छन्, उतातिर कमर्सियल ब्याङ्कहरूको चाहिँ दबदबा पनि छँदैछ। यो बिचमा चाहिँ विकास ब्याङ्कहरूलाई यो बिचमा ह्याङ्गिङ इन द ब्यालेन्स जस्तो अवस्थामा बाँच्नु परेको एउटा मर्म एउटा व्यथा चाहिँ सरलाई भए जस्तो लाग्छ कि लाग्छ? त्यसले हामीलाई एउटा ह्याङ्गिङ ब्यालेन्समै जहाँ भन्नु त अलिकति नपर्ला, तर मैले अगाडि भनिसकेँ बिचमा हामी परेका छौँ, त्यो एकदम यथार्थ कुरा हो। त्यो हुँदाहुँदै पनि तपाईँको हाम्रो जुन सर्भिस जुन एउटा जुन वर्गलाई समेट्न पर्ने हो, सहकारीसँग हाम्रो कम्पिटिसन भनेको डिपोजिटमा हो, अरूसँग हाम्रो कम्पिटिसन छैन, र सहकारीको डिपोजिट पनि विकास ब्याङ्कको प्रस्ताव आएको छ एउटा, त्यो पनि एउटा पोजिटिभ पक्ष छ। र अर्को कुरा तपाईँको जुन पब्लिकहरू छ, कतिपय पब्लिकहरूले एउटा सहकारीमा भन्दा विकास ब्याङ्कमा बढी विश्वास गरेर आफ्नो डिपोजिट निक्षेप पनि राखेको अवस्था छ, यसको अर्थ सहकारी बेमान हुन्छ भन्न खोजे होइन फेरि, तर पब्लिकको सोचाइ एउटा त्यो छ। र अर्को कुरा विकास अहिले पछिल्लो समयमा आएर हामीलाई एउटा जुन पेड अप क्यापिटल वृद्धि भयो, अहिले राष्ट्रिय स्तरको विकास ब्याङ्कको 250 करोड न्यूनतम भइसकेको छ, आजभन्दा 2 वर्ष अगाडि 2 अर्बको हाराहारीमा कमर्सियल ब्याङ्कहरू सञ्चालन थिए, त्यो वृद्धि भइसकेपछि अब हाम्रो क्यापासिटी पनि अलिकति धेरै भएको र हाम्रो अलिकति दायरा फराकिलो भएको हामीले अनुभव गरेका छौँ, हाम्रो बिजनेसको हिसाबमा एउटा लेन्डिङ गर्ने हिसाबमा होस्, डिपोजिट कलेक्सन गर्ने हिसाबमा होस्। र अर्को के छ भन्दाखेरि विकास ब्याङ्कमा कस्टमरहरू यति सजिलैसँग छिर्न सक्छ कि, किनकि नभए आखिर कमर्सियल ब्याङ्कको सर्भिस त त्यही हो, तर ग्रामीण एरियाको विशेष गरेर ग्रामीण एरियाको अब हामी काठमाडौँ पोखरा को कुरा नगरिकन जुन यही यही काठमाडौँ भ्यालीको पनि जुन अलिकति रिङ रोडभन्दा बाहिरको एरिया छ, त्यो मान्छे हाम्रो पब्लिकहरू विकास ब्याङ्क शैलीसँग छिर्छ क्या, उहाँहरूलाई त्यो एकदम अपनत्व फिलिङ हुन्छ, किन थाहा छैन, एकदम सजिलो र है। र अर्को कुरो विकास ब्याङ्कको कर्मचारीहरूको पनि हुन त अलिकति सर्भिसमा हामीले कुनै कर्मचारीले हेल्प गर्छौँ उहाँहरूलाई, जस्तै कमर्सियल ब्याङ्क यो भर्नुहोस् त्यो भर्नुहोस् भन्ने कुरा अलिकति बढी हुन्छ, त्यो हामीले देखाएको छौँ। विकास ब्याङ्क गर्न आफैले त आफैले भरिदिने, आफैले सहयोग गर्ने, सहयोगी भूमिका निर्वाह गरिदिने, काउन्सिलिङ गर्ने अलिकति बढी छ, यो कारणले गर्दाखेरि हामी बिचमा हुँदाहुँदै पनि हामीले दुइटैभन्दा राम्रो गरेको जस्तो मलाई लाग्छ है। मेरो एउटा वित्तीय जुन पहुँच पुर्याउने कुराहरूमादेखि लिएर जुन एउटा वर्गलाई समेट्न पर्ने हो, तपाईँको वित्तीय सेक्टरभित्र ल्याउनु पर्ने हो, एउटा निम्न वर्ग त्यसरी मध्यम वर्ग विशेष गरी त्यो वर्गलाई विकास ब्याङ्कहरूले अलिकति बढी समेटेको अवस्था छ। यसले गर्दाखेरि र अर्को कुरा हाम्रो डिपोजिट विकास ब्याङ्कहरू डिपोजिट हुन्छ तपाईँको पब्लिकको डिपोजिट बढी छ, हामी छ संस्थाको डिपोजिट कम छ, एउटै संस्थाको अरबौँ रुपियाँ डिपोजिट कुनै पनि विकास ब्याङ्कमा छैन। यसले गर्दाखेरि जुन क्राइसिसका अवस्थाहरू आयो हिजोको दिनमा, जुन लिक्विडिटी क्रन्चका अवस्था देखियो विगत 2-3 वर्षदेखि, अहिले पनि लगभग एउटा स्थिति छ अहिले पनि, यो अवस्थामा नै विकास ब्याङ्कहरूले एउटा त्यो अप्ठ्यारो भोग्नु परेको स्थिति देखिएन। कारण के भन्दाखेरि धेरै पब्लिकको डिपोजिट भयो, सानो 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 डिपोजिट भयो, र लगानी पनि तपाईँको कुनै पनि विकास ब्याङ्कको मलाई लाग्छ 20-25 करोडका फाइल नगर्ने हुन्छन्। एभरेज लोन सायद विकास ब्याङ्कको तपाईँको राष्ट्रिय स्तरको विकास ब्याङ्कको 25 लाख रुपियाँ, तपाईँको क्षेत्रीय स्तरको विकास ब्याङ्कको 10 लाख रुपियाँ एभरेज लोन साइज छ। यसले गर्दाखेरि रिस्क पनि अलिकति डाइभर्सिफिकेसन भयो,
एक करोड एउटैलाई दिनु र तपाईँको चारजनालाई दिनु त 25% झरिसक्यो। त्यो कारण हामी डिपोजिटको हिसाबले लगानीको हिसाबले पनि विकास ब्याङ्कहरू सुरक्षित छन् र लगानी गर्दालाई पनि विकास ब्याङ्कहरूले एउटा लगभग 2 digit सबैले दिएको छ, 18-20% आधारमा हामी एउटा रिटर्न पनि दिएछ। यसले गर्दाखेरि सबैले अलिकति माया पनि गरे, सबैले अलिकति अप्रत्व पनि फिलिङ गरेको कारणले यहाँले भने जस्तै जुन कमर्सियल ब्याङ्क र सहकारी फाइनेन्स कम्पनी बिचमा हुँदा पनि त्यो अप्ठ्यारोलाई हामीले चिर्न सफल भएको छौँ। तर बहुत राम्रो एउटा मजेदार प्रसङ्ग सरले निकाल्नुभयो कि हाम्रो एभरेज लोन साइज चाहिँ हेऱ्यो भने 20-25 होइन। तर म सरलाई यो प्रसङ्गमा एउटा चाहिँ थप जिज्ञासा राख्न चाहेँ, एउटा अनुरोध पनि गर्न चाहन्छु कि सरहरूले जुन ब्याङ्किङ गर्नुहुन्छ त्यो ब्याङ्किङ जम्मै सबै ट्रेडिसनल ब्याङ्किङ छ कि नयाँ कन्सेप्टलाई लन्च गर्ने नयाँ चाहिँ पुरै हामीले ल्यान्डिङ त्यसमा नगरे पनि यति पर्सेन्ट 1 crore 5 crore चाहिँ यो कन्सेप्टमा ल्यान्डिङ गरौँ भनेर एन्टरप्रेनियरसिप जुन छ उद्यमशीलतालाई नै चाहिँ प्रमुख केन्द्रमा राखेर जसले जुन उद्यम र व्यवसाय गर्न चाहन्छ त्यो उसको शक्ति र क्षमतालाई हेरेर बरु कोलेट्रल चाहिँ नि बरु हामीले नलिने किसिमबाट हामीले नयाँ कन्सेप्ट दिन सकिन्छ। यो कुरो एकदम महत्त्वपूर्ण कुराहरू हो। यो कुराहरू अहिले संसारमा धेरै जसो त्यसमा हामी पनि कति चाहँदा छौँ यहाँ जानुभएको छ, प्रायः जस्तो ठाउँमा प्रोजेक्ट फाइनेन्सिङ हुन्छ, बिजनेसमा बिजनेस फाइनेन्स हुन्छ, उसको गुडविललाई उसको ट्रान्जेक्सनलाई हेरेर लगानी गरेका अवस्थाहरू छन्। तर नेपालमा प्रोजेक्ट फाइनेन्स एउटा हाइड्रोमा केही सिमेन्ट उद्योगहरूमा बाहेक एउटा दुइटा स्टिल उद्योगहरूमा होला लगभग 80% लोन तपाईँको कोल्याटर बेसमा छ। यो एउटा ट्रेडिसनल ब्याङ्किङ हो, यसमा हामी कुनै त्यो उसमा छैन। र त्यही कारणले गर्दाखेरि नेपालको एनपिएल अलिक कम भएको कारण पनि त्यो एउटा हो, फेरि त्यसको पोजिटिभ पक्ष पनि छ। हामी एभरेजमा नेपालको 1.5-2% एनपिएल छ भन्दाखेरि बाहिरको मान्छेले विश्वासै गर्दैन, 5-10% अहिले भारतमै 10% छ लगभग। त्यो किन भन्दाखेरि हामी कोल्याटरको कारणले त्यहाँ एउटा राम्रो पक्ष है, मैले राम्रो पक्ष मात्रै भन्न खोजेको। तर अहिले जो तपाईँको उठाएको प्रसङ्ग छ, अब हामी अलिकति अब इनोभेसन रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ ब्याङ्कहरूको। अब किन भन्दाखेरि यसमा दुईवटा कुरा छन्, एउटा कुरो थोरै हाम्रो कल्चर हाम्रो हिजोको हिस्ट्रीले गर्दाखेरि पनि कता कता, म एउटा सामान्य उदाहरण हुन्छ तपाईँलाई, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कृषि विकासमा 30 lakh कर्जा 30,000 कर्जा मिना भयो। त्यसले गर्दाखेरि पछाडि भएका त्यस पछाडि अगाडि भएका अन्य ब्याङ्क वित्तीय संस्थाका कर्जाहरू जुन सानो कर्जाहरू छ मान्छेमा तिर्न पर्दैन भोलि सरकारले मिना गर्छ भनेको एउटा डेभलप गर्यो, सोचाइमा सोचको विकास गर्यो। यसले गर्दाखेरि धेरै तपाईँको लघु वित्तको जस्तै विकास ब्याङ्कहरूको पनि जुन बिना धितो कर्जा लगानी गरिरहेको छ त्यो पैसा उठ्नलाई धेरै समस्या भयो। एउटा हाम्रा समय समय यस्ता अलिक सरकारको अदूरदर्शी निर्णयले गर्दा पनि हामीलाई त्यो अप्ठ्यारो परेको कारण एउटा त्यो छ। र अर्को कुरा के छ भन्दाखेरि अलिकति हामीले नेपाल राष्ट्र ब्याङ्कका पोलिसीहरू नेपाल अथवा नेपाल सरकार कस्तो अब तपाईँको बिजनेसमा उसलाई क्यापासिटी हेरेर मैले बिना धितो 1 crore दिएँ भने त मैले प्रोभिजन हाल्नुपर्छ अलिक त्यहाँ पनि हामीलाई त्यस किन भन्दाखेरि आफूले प्रोभिजन राखिराखे त कर्जा दिँदैन। अब त्यति हुँदाहुँदै पनि जुन अब तपाईँ हाम्रै कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामीले 5 lakh छ ठुलो कर्जा हामी दिएको छैनौँ, 5 lakh छ। कसैले म मैन उद्योग गर्छु, कसैले म सानो व्यवसाय गर्छु, कोही म गर्छु भने म धेरैजसो विकास ब्याङ्कहरूले बिना धितो लगानी गरेका छन्। गरिमाको केसमा मेरो त्यस्तो कर्जा 1 crore 50 crore रुपियाँ मैले लगानी गरेका छु, बिना धितो 1 crore 50 crore रुपियाँ गरिमाको बिना धितोको लगानी छ। अब त्यो तपाईँको सामान्य लगानी हो है, र सबभन्दा राम्रो रिकभरी पनि त्यसैमा छ। र म यो म पनि तपाईँको पक्षमा छु किन भन्दाखेरि हामीले उसको सिप र इमान्दारितालाई लिएर हामी लगानी गर्ने हो। कोल्याटरमा जाँदाखेरि कोल्याटर हुने साटासाट भयो, धनी सँगै छ, धनी हुने गरिबले अपर्च्युनिटी उसै कहाँ काम गरेर बस्नुपर्ने स्थिति आफूसँग भयो, ज्ञानलाई प्रयोग गर्न नसक्ने स्थिति आयो, यो एउटा समस्या देख्छ। यसमा दुईवटा कुरा गर्नुहुन्छ, यसमा राज्यको पनि दायित्व हुन्छ। जस्तै तपाईँ विदेशतिर अरू देशमा कुनै एउटा व्यक्तिले लोन तिरेन, कुनै एउटा व्यक्तिले इन्टेन्सनली अब इन्सुरेन्स गराएको थियो थिएन अथवा इन्टेन्सनली लोन नतिरिकन बदमासी गर्यो भने त्यो राज्यबाट पाउने सम्पूर्ण सुविधा वञ्चित हुन्छ। उसको त्यहाँ जुन एउटा नेसनल आइडी हुन्छ उसका बत्ती बिजुली पानी उसको त्यहाँ त कार्यकारबाट चल्ने ट्रेन सेन जति पनि सुविधा छन् राज्यले त्यो सम्पूर्णबाट वञ्चित हुन्छ।
त्यो स्थिति हाम्रोमा कायम गरियो भने ब्याङ्कहरूलाई त्यो अवस्थामा जान हामीलाई गाह्रो छैन, हामी जान सक्छौँ। किन मान्छे त कमाएर तिर्ने नि पैसा, घरले त पैसा तिर्ने होइन, तिर्ने होइन। त्यस कारण यो यसमा अब ब्याङ्कहरूले बिस्तारै सोध्नुपर्छ, राज्यले पनि अलिकति यो कुरा अब एउटा सिस्टम ल्याएर नेसनल आइडी क्रिएट गरेर भोलि राज्यले पनि सहयोग गर्नुपर्छ। त्यो जहाँ कसैले बदमासी गर्छ इन्टेन्सनली नतिर्न खोज्छ भने त्यो पनिसमेन्ट उसले पनि खानुपर्छ। किनभने फेरि हामी यहाँ पनि सतर्क हुनुपर्छ कि हामीले लगानी गर्ने पैसा पनि पब्लिकबाट कलेक्सन गरेर ल्याएको पैसा हो। हामी त्यहाँ पनि हामी पब्लिकको, हामी त पब्लिकको पैसा ल्याउने, पब्लिकलाई पनि दिने, हामी त मिडिएटर त हो ब्याङ्क त। ब्याङ्कसँग त आफ्नो आफ्नो पुँजी त उसको त त्यही भौतिक संरचनामै खर्च भएर सकिसक्यो होइन। त्यस कारण यो पब्लिककै पैसा, पब्लिकको पैसा लिने मान्छेले म जस्तै अर्को व्यक्तिको पैसा मैले चलाएछु भन्ने कुरा फिलिङ गरेर काम गर्नु पऱ्यो। त्यो स्थिति आयो भने हामी अब सधैँ कोल्याटर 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 भनेर अगाडि बढ्नु त्यति उपयुक्त छ जस्तो मलाई पनि लाग्दैन। र हदैसम्म विकास ब्याङ्कले त गरिरहेको छ नि, फेरि यहाँलाई डाटा कतिको थाहा छ, धेरै विकास ब्याङ्कहरूले बिना धितो कर्जा लगभग तपाईँको 5% त सबै ब्याङ्कहरूले गरेका छन्, धेरै जसोले गरेका छन्, एकाएक भाग धेरै जसले गरेका छन्। धेरै राम्रो कुरा प्रसङ्ग अरब जति त गइराखेको छ। र यसैसँग जोडिएको एउटा समाचारको एउटा इन्टेन्स कतिको यो विषयले छोयो भन्ने कुरा मैले जान्न चाहेँ कि यस्तै यस्तै कारणले गर्दाखेरि हामीले त्यो सर्लाहीका एउटा दुर्नाम साहुकार श्याम परदेशी थिए, ती श्याम परदेशीका मान्छेहरू जाने त्यहाँबाट 5 लाख रुपियाँ लिने, 1 करोडको चाहिँ तमसुक बनाउने, एकचोटि पैसा लिने, 20 चोटि चाहिँ त्यसलाई चाहिँ लिएको भन्ने बनाउने आदि गरेर आर्थिक शोषणको हदसम्म पुर्याएका कारणले चाहिँ नि त्यो बाहिर चर्चामा आयो। अहिले त उनी अब जेलमा छन् होइन, अनि जाउन् कहाँ जस्तो लाग्छ कि हामीले एउटा भिडियो रिपोर्ट गराएको थियौँ त्यहाँ गएर यस्तो किसिमको अवस्थामा कसरी आयो त भनेर जाँदाखेरि उनीहरूले पनि वरपरकाले मैले सांसदहरूलाई पनि सोधेँ, उनीहरूले नै के भन्छन् भने अब ब्याङ्कले दिँदैन त जाने कहाँ, फाइनेन्सियल इन्स्टिट्युटले दिँदैन जाने कहाँ, उनलाई 5 लाख चाहियो खै तिम्रो धितो भनेर भन्छ, एक्सेस नै छैन भनेपछि उनले साहुको ढोका नचाहेर के गर्ने भन्दै थिए। यो विषयमा सरले कतिको छोयो अलिकति? अब त्यो त्यो बेला मैले पनि त्यो न्युज पढेँ। अब हामी ब्याङ्कर्स भएको कारणले अहिले पनि सर्लाही जस्तो सुगम जिल्ला मानिन्छ, सुगम जिल्ला मानिन्छ ठाउँमा त्यस्तो छ भन्दाखेरि अब त्यसमा मैले ट्याक्कै भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाको कमजोरी हो। यसमा हामीले वित्तीय पहुँच त विस्तार गर्न सकेनौँ, हामीले उनीहरूलाई तपाईँहरूले ब्याङ्कबाट ब्याङ्क वित्तीय संस्थाबाट कारोबार गर्न गर्नुहोस् यसरी तपाईँले सहीसँग कर्जा पाउनुहुन्छ तपाईँ यो कुराहरू हुन्छ भने उहाँहरूलाई बुझाउन सकेनौँ। यसमा हाम्रो अलिकति हामी सहरमुखी बढी भयौँ कि एउटा कुरा, र दोस्रो कुरो हामीले जुन अहिले गभर्नर साहबले ल्याएको जुन यो साक्षरता सम्बन्धी वित्तीय संस्था कार्यक्रम छ यसलाई हामीले प्रत्येक ठाउँमा हामीले पुर्याउन सकेनौँ, त्यसको कारण त्यो। र अर्को कुरा के छ भन्दाखेरि अलिकति थोरै ब्याङ्कमा केही झन्झटहरू पनि बढी छन्, त्यो कारणले गर्दा पनि मान्छेहरू ब्याङ्कभन्दा व्यक्तिसँग एक उसँग सजिलै पाइन्छ, कागज गर्न परेन, चार किल्ला चाहिएन, केही चाहिएन, तपाईँको इन्कम स्रोत चाहिएन, ट्याक्स क्लियरेन्स चाहिएन, साहुसँग जस्तो केही चाहिएन नि। ब्याङ्कले ती सबै कुराहरू माग्दाखेरि मान्छेहरूलाई अलिकति झमेला जस्तो फिलिङ भएर पनि मान्छेहरूले ब्याङ्कसँग कारोबार नगरेको पनि कतिपय ठाउँमा हामीले त्यो पाएका छौँ। अब यसलाई त्यस्ता कुराहरू आज त हामी सर्लाह भनौँ, त्यसको अब भनौँ न अझ कति विकट जिल्ला छ होइन, त्यहाँ त मुख्य प्रवृत्ति अझ पनि कति छ। यसलाई रोक्नको लागि हामीले एउटा पाठ्यक्रममै ब्याङ्कीय वित्तीय शास्त्र सम्बन्धी कार्यक्रम एउटा कोर्स हामीले समावेश गर्नु उपयुक्त जायज जस्तो लाग्छ मलाई। र अर्को कुरो, ब्याङ्क वित्तीय संस्थाहरूले र स्थानीय निकाय स्थानीय सरकारहरूले पनि अब वित्तीय साक्षरता कार्यक्रमको लागि हामी पनि उहाँहरूसँग सँगै जान हामी तयार छौँ। अब 753 उसमै गाविस गइसकेका छ, तपाईँ गाउँपालिकामा ब्याङ्कहरू गएका छन्, लगभग ब्याङ्कहरू नगएको ठाउँ छैन। अब जहाँ पुलिस प्रशासन छैन, इन्टरनेट छैन, जहाँ बाटो छैन, त्यस्ता ठाउँमा त ब्याङ्क खोलिसकेको अवस्था छ भनेपछि अब ब्याङ्कको शाखाहरू विस्तार भइसकेका छन् धेरै ठाउँमा। अब हामीले त्यो जानकारी त्योसँग उपभोग जो जो वर्ग हो त्यो वर्गलाई भित्राउनुको लागि हामीले अरू केही पहल गर्नुपर्ने अवस्था छ, जुन जुनले जुन जुनमा सर्लाइका जस्तै भोलिका अन्तका साहुहरूलाई पोसिन नपरोस् त्यहाँको पब्लिकले भन्ने कुराहरूमा यसमा तपाईँहरूको भूमिका बढी हुन्छ, पत्रकारहरू मिडियाहरूको भूमिका बढी हुन्छ। किनभने अहिले अब त तपाईँको पेपरभन्दा नि अहिले त डिजिटल मिडियाहरूको प्रयोग बढी हुन लागेको छ, त्यसले गर्दाखेरि हामी सबै अलिकति
ब्याङ्कहरूले पनि हामी नाफा मात्रै नगराउनु हाम्रो थोरै दायित्व छ भन्ने कुरा सोध्नु पनि हामी हो। तर यो बुझ्नुपर्ने फेरि ब्याङ्कमा सिओले व्यवस्थाले भन्दा पनि यसका सञ्चालकहरू यसका प्रमोटरहरूले पनि यो कुराहरू बुझ्न जरुरी छ। हाम्रो पनि केही दायित्व है, हामी पनि एउटा ब्याङ्क हामीले लगानी भएको छ, हामीले रिटर्न पाउनु, बरु हाम्रो रिटर्न 1-2% कम होस्, कमसेकम त्यो पब्लिकले जो जो ब्याङ्कबाट बाहिर छ जो आउन सके त्यसलाई केही खर्च गरेर उसलाई केही सहुलियत दिएर गर्ने काम हाम्रो पनि हो है भन्ने कुराहरू यो बुझाउन हामी सबै जति स्टेक होल्डर्स हामी बुझ्न जरुरी छ। यसको लागि त अब नेपाल राष्ट्रले पहल गरिरहेको छ त्यो आफ्नो छ, र अहिले यही कुरामा तपाईँले ठ्याक्कै उठाउनु हो, हामी एकत्र यो कुरा गरिरहेछौँ। हुन त एउटा सैद्धान्तिक रूपले एकदम ठिक छ जुन नेपाल राष्ट्रले आजभन्दा 2 दिन 8 गते मात्रै एउटा सर्कुलर जारी गरिरहेको छ। अब तपाईँ कस्तो भयो भन्दाखेरि 15 लाख 10 लाख रुपियाँ लिँदा पनि मान्छेले ट्याक्स तिर्नपर्ने तपाईँको आफ्नो आम्दानीको 50% मात्रैले पुग्ने कर्जा लिन पाउने अस्ति आयो। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सैद्धान्तिक रूपमा त ठिक छ गर्नुपर्ने हो, तर त्यसको समय अहिले ठिक हो कि होइन मात्रै हाम्रो कुराहरू हो। अब यसले गर्दाखेरि तपाईँको अब मध्यम र निम्नवर्गले कर्जा हिजो पा जुन सहिलेसम्म अब कर्जा पाउने अवस्था फेरि छैन, अब त मान्छे फेरि कि सहकारी जानुभयो कि यसमा सैद्धान्तिक रूपले ठिक हुँदाहुँदै पनि जुन कतिपय व्यवहारिक कुराहरू हाम्रो छन् व्यवहारिक कठिनाइहरू छन्। अब तपाईँ हामीलाई थाहा छ हामी एउटा ट्याक्स क्लियरेन्स लिन जाँदाखेरि मैले लिँदाखेरि मैले 3 दिनसम्म ट्याक्स क्लियरेन्स पाएको छु, जबकि मेरो प्रत्येक महिना सबै इन्ट्री भइरहेछ। भनेपछि राज्यले अथवा नेपाल राष्ट्रले यो पनि कुरो भन्नुपर्छ कि जनताले एउटा तपाईँको वृत्ति ब्याङ्कको जनता बागलुङमा ट्याक्स क्लियरेन्स लिन आउनुपर्छ, उसलाई 3 दिन लाग्छ। हामीले उसलाई कति सहजतासँग ट्याक्स क्लियरेन्सको लागि हामीले व्यवस्था गरेका छौँ, हामीले कति सहिलैसँग एउटा ट्याक्समा आउने र ट्याक्सबाट उसले तिर्ने त्यसबाट प्रमाणपत्र लाने व्यवस्था गरेका छौँ भन्ने कुराहरू बुझ्नु पनि त्यति जरुरी छ। हामी त्यताका कामहरू नगर्ने एकैचोटि ब्याङ्क वित्तीय संस्थाहरू मार्फत ल्याउँदाखेरि अब फेरि मध्यम वर्ग र निम्न वर्गले तपाईँको जुन घर कर्जा भयो तपाईँ सवारी साधन कर्जा भयो र अन्य साना कर्जाहरू जुन सानै कर्जाको टाढो ठुला कर्जाहरू त मिलाए हुन्छन् उहाँहरूले फेरि अब कर्जाबाट वञ्चित भएर फेरि हामी पुराना फर्कनुपर्ने एउटा पोलिसी आयो। अहिले अहिले त समय भएको होइन कि भन्ने मात्रै हाम्रो बुझायो, सैद्धान्तिक रूपमा राम्रो छ त्यो म अगाडि भनिसकेँ, त्यो म क्रिटिसाइज गर्न चाहन्न, तर त्यो समय अलि नपुग्दाखेरि यसले फेरि भोलि अर्को दुर्घटना निम्ताउँछ कि भन्नेमा हामी अलिकति चिन्तित भएको अवस्था छ। अहिले सर यो गरिमाको रिमोटेस्ट एरियामा खुलेको शाखा कुन? हाम्रा रिमोट एरियामा आज त सबै गयो हेर्नुहोस्, हामी स्थापना कालमै म तपाईँलाई हामी अहिले गर्छौँ हुवास फलेवास जुन जहाँ माओवादी द्वन्द्वकालमा फलेवास एउटा शाखा थियो अहिले अर्को एउटा ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क छ त्यहाँ हामी गएको छौँ पर्वतको, बागलुङको वृत्ति ब्याङ्कमा शाखै थिएन हामी गएको, पछि अहिले अरू ब्याङ्क वित्तीय संस्था छ, रामपुर अहिले रामपुर त सुगम भइसक्यो, पाल्पाको रामपुरमा हामी शाखा खोल्यौँ। शाखा खोल्दाखेरि त्यहाँ तपाईँ मोटरसाइकलबाट हामीले फोन लिएर जान्थ्यौँ, मोटरसाइकल लडेर स्टाफहरूको खुट्टे भाँचेको अवस्था परि भएको थियो। हामी प्रत्येक गाउँमा जहाँ पनि पुगेका छौँ, हामी स्याङ्जाको बैरगारी छौँ, उला तर बनियानी झापाको बनियानी जहाँ ब्याङ्क वित्तीय संस्थै थिएन अहिले तपाईँको प्रभु ब्याङ्क अर्को एउटा ब्याङ्क गएको छ, बनियानी भनेको ठ्याक्कै तपाईँको दक्षिण पर्छ जोडिएको छ भारतसँग, हामी तराईको पनि हामी दुर्गम ठाउँमा गएको छौँ र सुगम ठाउँमा हामी काठमाडौँ छौँ पोखरा छौँ। तर यो सर वित्तीय साक्षरताको कार्यक्रम कसरी सञ्चालन भइरहेछ, कसरी के वित्तीय साक्षरता कार्यक्रम अब नेपाल राष्ट्र ब्याङ्क थ्रु भएको छ र एउटा ब्याङ्कले पनि गरेको अवस्था छ। अब गरिमा विकास ब्याङ्कको सवाल हुन्छ भने त मैले मेची महाकाली लगभग वर्षमा 10 वटा वित्तीय साक्षरता कार्यक्रम गरेको छु, जो कार्यक्रम सहरी एरियामा नगरिकन तपाईँको दरबाङ भन्ने ठाउँ छ हामीलाई थाहा छ एउटा तातो पानी भन्ने ठाउँ छ बेनीको, त्यस त्यहाँबाट 2 घन्टा पैदल हिँडेर हामीले ठुलो बस्तीमा त्यस्तो कार्यक्रम गरेका छौँ, पुर्याउने हामी त्यसो गरेका छौँ। र यो वित्तीय साक्षरता कार्यक्रममा अलिअलि खर्च आउँछ त आउनु छ, त्यसमा लागेको खर्चलाई सिआसआर अन्तर्गतलाई गर्न पाइने भन्ने छुट्टिया छ, यो पनि एउटा पोजिटिभ पक्ष है राष्ट्रले गरेको। हामी त्यो फन्डलाई हामीले एउटा कहीँ तिजको कार्यक्रममा बाँध्ने कहीँ एउटा मेलामा बाँध्नुभन्दा त्यहाँ गएर हामीले त्यो कुरा कार्यक्रम लागू गऱ्यौँ भने त्यसको राम्रो हुन्छ। यसमा हामी जस्तै एउटा के अरे इन्टरनेसनल मिडिया उसले पनि 2-3 ठाउँ गर्थ्यो, हामी त्यहाँ पनि सहकारी गर्छौँ, धेरैले गरेका छन् गर्नलाई, तर यसलाई अझ वृहत रूपमा अगाडि लानुपर्छ। अब सर सरले सिएसआरको कुरा ठ्याक्कै यसमा जोड्नुभयो, म त्यसैमा आउन चाहँदै थिएँ। ठुला ठुला चाहिँ बिग इन्स्टिट्युसन्सहरूले सिएसआरप्रति चाहिँ निकै सचेत भएको हामीले देख्न पाइन्छ, बाहिर अमेरिका युरोपतिरका ठुला ठुला संस्थाहरू पनि, नेपालमा पनि भन्न चाहिँ सिएसआर चाहिँ हाम्रो छ यस्तो छ भनिन्छ। त सिएसआरमा अब यो धार्मिक कुनै संस्थामा जाने अलिकति केही बाँडिदिने हाम्रो यही हो भन्नुभन्दा अलिकति कङ्क्रिट केही गर्नेतर्फ सरहरूको के छ त्यस्तो? अब यसमा अब लिड गर्ने कसले भन्ने कुराहरू होइन, त्यो त छरिएर बाँधेर पशुपति त्यहाँ गएर 2 दिन भात खुवाएर यो कुरा हेर्नुहोस् अनि एउटा घर कुनै एउटा मन्दिरलाई 10 कुर्सी दिएर त्यसको औचित्य छैन,
त्यो पनि ठिक छ, आवश्यकता छ गर्ने आफ्नो आउँछ, तर जति पनि हामी ब्याङ्क वित्तीयसँग विकास ब्याङ्कहरू अब त्यसको हुन त हामीले लिड गरे पनि हुने, जसले गरे पनि हुने हो, कमसेकम हामी सबै मिलेर एउटा फन्ड क्रिएसन गरेर अलि देखिने गरेर कुनै त्यसबाट सन्देश मेटेरियल यसले गर्न पर्ने अवस्था आएको छ। अब त्यसमा कसले गर्ने कसरी गर्ने भन्ने कुराहरू छन्, त्यही पनि आफ्नो आफ्नो इन्ट्रेस्टहरू हुन्छ कति थाहा मान्छेहरू क्या, त्यो सोचाइमा हामी जानुपर्छ। अब सर हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि त लिइसकेका छौँ, सरले नेतृत्व गर्नुहुन्छ विकास ब्याङ्कको एसोसिएसनको, एसोसिएसनले चाहिँ नेपाल सरकारले लिएर आएको सामाजिक सुरक्षा कोष छ, सामाजिक सुरक्षा कोषमा जानको लागि त्यसमा जोइन गर्नको लागि चाहिँ केही प्रावधानहरू सच्याउनुपर्छ भन्ने कुराहरू सरहरूले दिनुभयो, अब यसमा सरहरूको असहमतिका खास मुद्दाहरू के हो? यसमा के भन्दाखेरि नेपाल सरकारले ल्याएको नीति कार्यक्रम, नेपाल सरकारले ल्याएको कुराहरू हामी अक्षरश पालन गर्नुपर्छ, त्यसमा हामी सचेत छौँ, त्यसमा दुई मात्रै छैन, पहिलो नम्बर है, हाम्रो विरोध पनि होइन। अहिले त्यसमा यस्ता सुरक्षा सम्बन्धी कोष ल्याउँदाखेरि अलिकति हामीले पहिल्यै स्टेक होल्डर्ससँग हामीले सल्लाह गरेर लिएर आउनु पर्ने थियो, त्यो भएन हामीलाई एउटा त्यहाँ हामीलाई खड्केको कुरा, र त्यो एसोसिएसनको कुराहरू होइन, हामी एसोसिएसनमा जति पनि सिओहरू छौँ, हाम्रो एसोसिएसन भनेको विशुद्ध हाम्रो एकदम कुनै एउटा खालि नेपाल राष्ट्रिय कोअर्डिनेसनको कारण एउटा उसको लागि मात्र, अरू कुनै प्रेरित हाम्रो त्यस्तो काम गर्ने हिसाबले गठन भएको एसोसिएसन होइन। यसमा जो जति पनि कर्मचारीहरू छन्, ब्याङ्क वित्तीय संस्था कर्मचारीहरू छन्, अहिले उहाँहरूले राखेका पाइरहेका सुविधामा 50% बढी घट्ने हिसाबले कर्मचारीहरू त्यहाँ आउनको लागि उहाँले इन्कार गरेको अवस्था छ। यो कुराहरूलाई हामीले एकमुष्ट हामीले यो छ है, यी कुराहरूले गर्दाखेरि तपाईँले सुझाउनु कर्मचारीबाट यो असहमति छ उहाँले, अब तपाईँको कस्तो भन्दा त्यही द्वैगर नीति छ क्या, तपाईँ नेपाल सरकारको कर्मचारीले र त्यही बराबर योगदान गरेको तपाईँको पब्लिक सेक्टरको यताको सामाजिक सेवा जन कर्मचारीको 50% डिफ्रेन्स छ उपदान अथवा पेन्सनमा, पेन्सन उपदान, त्यो राज्यले ल्याएको पोलिसी त एउटै हुनु पर्यो नि होइन, एउटा कुरो त छ। दोस्रो कुरो के छ भन्दाखेरि तपाईँको 18-20% तपाईँको 20 वर्षमा मान्छे ब्याङ्कमा प्रवेश हुन्छ, ऊ 38-40% ब्याङ्कबाट बाहिर आउँछ, अब 22 वर्ष उसले त्यो पैसा पाउनको लागि कुरा, त्यो 22 वर्ष त मान्छेले के गर्ने, मेजर जटिल कुरा त्यहाँ छ क्या, कोही मान्छे 10 वर्षमा जाहिर, 5-7 वर्षमा जाहिर छोड्यो, 8 वर्ष उसको आफ्नो पैसा पाउनु कि नपाउनु, अहिलेको व्यवस्था अनुसार पाउँदैन, उसले 60 वर्ष कुर्नुपर्छ, 15 वर्ष 180 ऊ महिना भएकै हुनुपर्छ। यी कुराहरूमा यी ठुला कुरा पनि होइन, फेरि संशोधन गर्न सक्ने हो त, अरू कर्जाका कुराहरू जुन अहिले पाइरहेको छ ती कुराहरू त भोलि यता पनि होला क्याले, त्यो त्यसलाई हामी भएन। र अर्को कुरा सबभन्दा कहाँ छ भन्दाखेरि 25-36% तिर्ने धेरै ट्याक्स तिर्ने ब्याङ्कर्समा छन्, अब तपाईँको म त्यहाँ हुँदाखेरि मैले 51% राज्यलाई बुझाएको छु, मैले 49% पाउने हो, मैले पहिले त्यसलाई आम्दानी हिसाबले मैले 36% ट्याक्स तिर्नु पऱ्यो, त्यसपछि त्यो पैसा त्यहाँ जम्मा गर्नुपऱ्यो, त्यो पैसा फिर्ता पाउँदा फेरि मैले 15% ट्याक्स तिर्नु पऱ्यो, भनेपछि मैले 51% ट्याक्स तिर्नु पऱ्यो, 100 रुपियाँ मैले जम्मा गरेर मैले 49 रुपियाँ पाउने हो। अब यो कति न्यायचित हो भन्ने कुरा, अलिकति यो फेरि सरकारले यो द्वैध नीति गर्छु यो गर्छु भन्ने कुराले आएको पक्कै पनि होइन, अलिकति होमवर्क कम भयो कि एउटा कुरा यो, र हामीले तत्कालीन मन्त्री हाम्रो गोकर्ण हामी कुरा गोकर्ण कुरा भएको थियो, उहाँ पुरै पोजिटिभ हुन्थ्यो, अब यो अवस्था होला के होला, उहाँ च्यान हुनुभयो, हुन त उहाँ एउटा व्यक्ति होइन बोलेको, उहाँ एउटा संस्थित सरकारकै प्रतिनिधि बोल्नुभयो, र अहिलेको मन्त्रीले पनि पक्कै पनि अध्ययन गर्नुभएको छ होला, ब्याङ्क वित्तीय संस्था जान्नौँ हामी विरोध हामी भन्नुभयो त्यो होइन, तर तपाईँको तथ्यगत कुराहरूमा यी अप्ठ्याराहरू छन्, र तपाईँको अब भनिहालेँ मैले 38 वर्षमा मान्छे घर आउँछ, त्यसपछि 22 वर्ष क्यारेर बस्ने, उसले आफ्नो पैसा पाउँदैन, उसले के खाने, समस्या छ त होइन, मान्छे 10 वर्षपछि जाहिर छोड उसले त्यो पैसा आफ्नो पैसा किन नपाउने, आफ्नो पैसा त पाउनु पर्यो नि, अहिलेको सामाजिक सुरक्षा कोषमा पैसा लगाउने भन्दा इन्सुरेन्समा तपाईँले पैसा लगाउने हुनु भने अहिलेको भन्दा सामाजिक सुरक्षाले दिने भन्दा सुविधा डबल पाउँछ, यो कुराहरू ख्याल गर्नुपर्छ। विभाजित कसरी छ सर, अब सरहरूले भन्नुभयो यो कुराहरूको कमी छ केही, अब यो विकास ब्याङ्कहरू पनि र कमर्सियल ब्याङ्कहरू पनि गएको स्थिति त छ नि त, फेरि उनीहरूले त जोइन त गरिसके होइन, जोइन गरेका छन् 5-6 तर कसैले पैसा बुझायो होइन, हामी पनि जोइन हुने सबै, हामी त्यो नहुने हो, तर अब यस्तो भयो तपाईँ कतिपय ठाउँमा त कस्तो पनि अलिक उत्सवसँग त
रिजाइनेसन दिएर बस्दाखेरि फाइदा जो जो 5-7 वर्ष हुन्छ त्यहाँ जोइन हुँदा उसले अहिले छोडेर बसेर आफ्नो अहिलेको नियमअनुसार यताटु बदन ल्यायो भने त्यो मान्छेहरूलाई फाइदा हुने स्थिति देखियो. यसले गर्दाखेरि समस्याहरू छन् हेर्नुहोस् है. अब यसमा होला सरकारले सोध्ला मलाई जाँचलाई चाहिँ सरकारले सोध्छ नेपाल राष्ट्र उन्नयन पनि हामीले त्यहाँ पनि अध्ययन गर्दैछ यो ठुलो कुरो होइन. र यस्ता कुराहरूमा मलाई हुन त सरकारको कुरा यता नागाल्यान्डको छ तपाईँको सञ्चयको छ अरू अवकाशको सुरुको पसल सुरु लिएर बसेका छन् केही कुराहरू स्वच्छी गरिदिँदा पनि राम्रो हुन्छ एउटा. दोस्रो कुरो त्यो ऐन लागू भइसकेपछि जति पनि न्यू जोइन हुन्छ उनीहरूलाई त्यहाँलाई पुरानालाई स्वच्छी गरिदिएर त्यो गरिदिँदा पनि त्यो ठुलो कुराहरू थिएन. यी कुराहरूमा होला कतै केही त्रुटि भयो भने अब सुधारिला भन्नुभयो हाम्रो त्यही कुरा ठिक छ सर. अब सर त निकै व्यस्त पनि हुनुहुन्छ गरिमा विकास ब्याङ्कलाई त्यहाँ त पछिल्लो चरणमा निकै अगाडि ल्याउन पनि सफल हुनुभएको छ. अरू सफलताको दर अझ माथि आओस् अझ फोर फ्रन्टमा यो आओस् भन्ने मैले व्यक्तिगत शुभकामना पनि दिन चाहन्छु. व्यस्तताको बिचमा यहाँ आइदिनु भयो स्टुडियोसम्म त्यसको लागि व्यक्तिगत र अरुणीको टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छ. हस् धन्यवाद. हवस् दर्शकवृन्द, आज हामी गरिमा विकास ब्याङ्कको सिइओ तथा विकास ब्याङ्क एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकालसँग बसेर केही क्षण आर्थिक विषयमा ब्याङ्किङ क्षेत्रका कुराहरू बारे हामीले चर्चा परिचर्चा गरे. अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ पार्न चाहिँ. हस्त नमस्कार.